म त झन्डै ढल्यो हौ यहाँ। 2,30,000 मोबाइल फोन हेर्नुहोस् है। म त झन्डै ढल्यो हौ यहाँ। ल हेर्नुहोस् है यो मोबाइल फोन 2,00,000 कति भन्नुभयो? 2,30,000 मोबाइल फोन हेर्नुहोस् है। म त झन्डै ढल्यो हौ यहाँ। साउजी नमस्कार। नमस्कार हजुर। यो के अरे, यो के हो 2,30,000 भन्नु? अन्त जम्मा सातो पुत्लो उडो त हो। सामसङको ग्यालेक्सी फोल्ड 3 5G फोन हो, अहिले नयाँ नेपालमा आएको। कहाँबाट आएको यो फोन? यो फोन त अब नेपालमा विदेशी सामसङ कम्पनीले लिएर आएको फोन हो। 2,30,000? आम्मामामामा, यो कसले किन्छ हौ? यो कस्तो मान्छेले किन्छ? आउँछन् किन्न। ओहो, यो के छ देखाइदिनु त। यो 2,30,000 हुन्छ हजुरको। यो जेट फोर 3 भनेको यसको फ्लिप गर्नु मिल्छ। ए फोन सिस्टम ए हजुर सिस्टमको हजुर के फिचर हुन्छ यसमा? एन्ड्रोइडमा हुने फिचरहरू सबै छ हजुर यसमा। एन्ड्रोइड फोन 2,30,000 त टन्नै कमाउनुहुन्छ होला त तपाईँले। फेरि 2,30,000 हामीलाई कमाइ भनेको जम्मा 4% आउँछ अरे। 4% है? 4%। यो कतिवटा अर्डर नेपालमा त फर्स्ट होला? यो फर्स्ट भन्दा भइसक्यो। एउटा मोटरसाइकलै आउने प्राइस रहेछ। त्यस्तो सोखिन पनि रहेछ है नेपालीहरू। कुन कुन एजको हजुर? कुन एजको मान्छेले किन्छ? जस्ट अ मोमेन्ट, लेट मी नो समथिङ अबाउट दिस। 40-45 हो है। गर्लफ्रेन्डलाई गिफ्ट दिँदा त नि ढाडै भाँचिने रहेछ। हजुरको परिचय दिनुहोस् न। यहाँ श्याम श्रेष्ठ। हुन्छ, धन्यवाद साउजी। ल ओके, बाई बाई। ल माई गॉड, यति महँगो मोबाइल साउजी। धन्यवाद। ल सोल्टी टिभीमा आउँछ है यो। ल